राम्रो छ नि त्यो राम्रो हो नम पाइन्छ दमकल सम्बल लाग्यो पाइन्छ हिँड्ने मान्छेलाई चाहिँ हैन प्राइभेट कारमा चढेर डर हिँड्न पाइन्छ अनि त कार गुडाउनु पर्ने उ त्यो पनि अनि बाटो नसुन्न भएन नि मान्छे जति सोखिन हुन्छ फोकै बस्छ दुधले धमा आदम आज बाटो विस्तार गरिरहेको छ कस्तो लागिरहेको छ राम्रो छ राम्रो छ ठीक छ जे भइरहेछ राम्रो छ पनि ठुलो बाटो आगो लागि नि ठुलो बाटो बिरामी पनि एम्बुलेन्स अड्किन्न ठीक छ ठीक छ पाँच वर्षदेखि कसैले गर्न नसकेको काम यतिखेर बालिन्दाको टिम आएपछि डोजरले भत्काएर विस्तार गर्दैछ भन्छ नि हो कसैले गर्न नसकेको बालिन्दले गरे अरू नेता बुढा नेताहरू चाहिँ खराब छ तिनीहरूले गर्न सक्दैन यहाँ त उनीहरू मात्रै लोभ गरेर बस्नेहरू हो जनतालाई दुःख दिने खानेमा सबै रासनहरूमा पढायो बस्यो उनीहरू सुक्खा गऱ्यो बस्यो तिनीहरू चाहिँ तर बालिन्द चाहिँ आफू नखाएर नि आफूलाई दुःख भोगेर नि अरूलाई सुखा दियो क्या तलब पनि म बाँड्छु जनतालाई भन्छ भन्छ त्यही भन्छ दुई दाखिलाई हेर्छ त्यही गरेकै मान्छे हुनुपर्छ नेपालमा बल्ल नेपालको जनता बच्चाहरू विदेश गएर मरेर बकासमा आउँदैन क्या यस्तो गर्दै गयो भने है यस्तो नेताहरू चाहिँ अब नेपालमा अझ रोजगारी खुलाइदिनुपर्छ पढ्ने बच्चाहरू युवाहरू जागिर पाउनुपर्छ त्यही हो राम्रो धेरै चाहिएछ धेरै चाहिएछ हामी पनि युवा भए त गर्थ्यो अब हामी त बुढी भयो के गर्यो आशीर्वाद छ नि त आशीर्वाद छ हाम्रो आशीर्वाद लाग्यो हामीभन्दा अब बालनबाट पछि पछिको सबैलाई आशीर्वाद लाग्छ निकै गाह्रो साह्रै गाह्रो अब एउटा एम्बुलेन्स छिर्नु पऱ्यो भने छिटो जानु पऱ्यो भने यता उताबाट आएको छ भने एउटा रोकेर बस्नु पर्थ्यो त्यस्तो थियो कसैले गर्न नसके काम बालनले गर्यो दुखी हुनु रहेछ तरकारी व्यापारीहरू उनीहरू अब उनीहरू त हाम्रा उनीहरू अब व्यवहार गर्ने मान्छे अरूतिर कुनै व्यवस्था गरे भइहाल्यो खबर दिएन अरे खै दियो होला त्यो भनेको मात्रै होला अब लेखिरहेको त त्यही भनिरहेको थिएँ अनि होइन लेखेर चिन्नु पनि राखेको थिएँ चिन्नु लाग्यो के भन्न चाहनुहुन्छ यो अब यो ठाउँबाट के छ बालेन्साको टिमलाई सन्देश सुझाव राम्रै गरेर जाओस् राम्रै होस् बालेन्सले यहाँ मात्र सबै ठाउँमा गरेछ धेरै धेरै धन्यवाद आशीर्वाद छ यो गरेको चाहिँ त्यही भन्न चाहिन्छ हस् हजुरको शुभ नाम चाहिँ के भन्नुभयो मेरो शुभ नाम अब बिनाले बिनाले हस् थ्याङ्क यू धन्यवाद है आमालाई कस्तो मिठो कुरा गरिदिनु भयो उहाँलाई शान्त भयो तपाईँको कुरा सुनेर उनी हाँट्दै हुनुहुन्थ्यो अघि रुँदै हुनुहुन्थ्यो बुवा बाटो बन्दाखेरि कोहीको रुवावासी चलेको छ नि कोहीको खुसियाली छ धेरै जस्तो जनता खुसी छन् यो बाटो बनेको छ अब दुवैतर्फबाट आधी आधी जग्गा निकालेर यो कम्पनहरू बताएर अब बाटो फिट गर्न लागि अवस्था छ हो एउटा बाइक हिँड्ने ठाउँमा यति ठुलो बाटो हुँदैछ अब त्यो बाटो फिट गरेपछि राम्रो हुन्छ र यहाँका स्थानीयवासीहरू निकै खुसी हुनुहुन्छ यो विषयमा हामी कुराकानी गरिरहेका छौँ सब्जी मन्डीमा रुवावासी चलेको त्यो यो सँगसँगै यहाँका स्थानीयहरू यहाँका घर भएका व्यक्तिहरू पनि निकै खुसी भएको पाएका छौँ त्यो सँगसँगै राख्नु भएको छ कोही गइराख्नु भएको छ हामीले यो सामाकोशीबाट एउटा विशेष भेट लिएर उपस्थित भएका छौँ र यो टोखा नगरपालिका र काठमाडौँ महानगरपालिका बिचमा सिमानामा आज चाहिँ बालनको डोजर चलेको छ डोजर चल्दा कतिको रुवावासी छ भने कतिको खुसियाली पनि रहेको छ यो विषयमा पनि हामी कुराकानी गरेका छौँ उहाँसँग केही विषयवस्तुमा कुरा पनि लिनेछौँ यहाँका स्थानीय जनप्रतिनिधि सबैसँग केही चाहिँ हामी भलाकुसारी र कुराकानी पनि गर्छौँ सब्जी त पनि देख्नुभयो ढुलै ढुलो छ उहाँहरूलाई समस्या छ जस्तो लाग्यो यहाँ कति वर्षदेखि व्यापार गर्दै हुनुहुन्छ म तपाईँको व्यापार गरेर चाहिँ 9-10 वर्ष भयो होइन पहिला चाहिँ तपाईँको चोकमा थियो अहिले 81 डोजर आयो तपाईँहरूमाथि यहाँ ठुलो अन्याय भयो भनिरहेको छ तपाईँको बुवा मम्मी रुइराख्नु भएको थियो बिहान के उयो अन्याय भएकै हो त साँच्चीकै बालिन्दाले अन्याय गरेको तपाईँहरूमाथि अलिकति अन्याय भन्नु पनि पर्ने हुन्छ किन भन्नुहुन्छ नि है यो अब भत्किनुभन्दा एक दुई दिन अगाडि नै सूचना दिनुपर्ने हो हिजो भन्छन् मानव हिजो आएको थियो हिजो आएर नाप्यो अब हामीले चाहिँ नाप्दै खेरिमा चाहिँ अब यो भत्काइहाल्ने त होइन जस्तो लाग्यो नाप्ने काम भइरहेको थियो त्यस्तै भएको होला भनेर तपाईँले त्यस्तो सम्झिनुभयो हल्का रूपमा लिनुभयो पहिला अब हामी थिएनौँ यहाँ होइन त्योभन्दा अगाडि नापेको थियो होला तर हामी चाहिँ हामी आउनु भन्दा पछि चाहिँ नाप्न आएको थिएन हिजो मात्रै आएको थियो नाप्नुलाई
Yo sab bikin saman tuh apa alili bikin alili bikin aja nih. Bikin aja nih. Tertio. Saman tuh otomatis dia, na taro yo otomatis mana nih body bikin, dulu lebih bikin. Dulu lebih. Apa sabji mana tuh apa sabji dulu dulu boy apa sih musim ini dulu ya kau nih orang mata tuh apa dulu lah habis itu otar jalan nih. Dulu otar jalan nih na. Tapi baru punya buah biasa ruh dengan bahaya lah. Iya, ruh lah. Baru nih bala. Dozer chalya thiyo ta bato bistar ko lagi dubai pati marking garera daya maya dozer chalayera compound haru bhatkaieko cha ghar bani dhanna pareko awastha chaina yadi yaha ka sthani haru nikai khushi chan darshak Ramro, ini aku lagi orang ini, dulu, fix aja, lah, aku dua, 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 dua,